नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म प्रकाश तामाङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्या भाइ पर्ने 17 वर्षीय युवकले गरेको प्रहरीको दाबी अपराध स्वीकार गरेको भन्दै आज सार्वजनिक मुद्दा चलाएर थप अनुसन्धान गरिने। 2 हप्ताको अनुसन्धानपछि भागीरथी प्रकरणका अभियुक्त पक्राउ परे पनि निर्मला प्रकरण 2.5 वर्षदेखि रहस्यमय, सरकार असफल भएको परिवार र अधिकार कर्मीको आरोप। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म गर्ने प्रस्ताव केन्द्रीय समितिमा। 5 वर्षभित्र महाधिवेशन गर्न नसकेपछि समय थप्नै पर्ने बाध्यता। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको एमिकस क्युरीका सदस्य खरेलको राय। विघटनले मुलुकलाई अस्थिरतातर्फ धकेलेको उपराष्ट्रपतिको भनाई। नेपाल आयल निगमले 1 हप्तामै 2 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएपछि चौतर्फी विरोध। उपभोक्ताको गुनासोप्रति अधिकार कर्मी भने मौन। निगम भन्छ चाहिँ घाटामै छौं। दुबईकी राजकुमारी लतिफालाई बन्धक बनाएको सम्बन्धमा संयुक्त राष्ट्रसङ्घले ईयूका अधिकारीसँग जवाफ माग्ने। सम्भावित घटनाबारे अनुसन्धान पनि गरिने। र राष्ट्रिय महिला लीग फुटबलको पार्टी एपीएफ क्लबलाई त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच 1-1 गोलको बराबरीपछि एपीएफ 2 खेल अगावै च्याम्पियन। अब समाचार विस्तारमा। बैतडीको दुगडा केदार गाउँपालिका 7 चढे पानीकी किशोरी भागीरथी भट्टको हत्या आरोपमा पक्राउ परेका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। गएको माघ 21 गते विद्यालयबाट घर फर्कने क्रममा हत्या गरिएकी भागीरथीको हत्या आरोपमा पक्राउ परेका छिमेकी दिनेश भट्टलाई प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। आरोपी भट्ट भागीरथी अध्ययनरत स्थानीय सनातन धर्म माविको कक्षा 11 मा पढ्ने किशोर हुन्। भागीरथी सनातन माविकै विद्यालयको कक्षा 12 मा व्यवस्थापन संकायमा अध्ययनरत थिइन्। घटना भएको केही दिनमै नै भट्टमाथि निगरानी गरिरहेको र अभियुक्तको साबिती बयान, प्राप्त सबूत, अन्य प्रमाण, प्रत्यक्षदर्शीको भनाई लगायतलाई आधार मानेर अपराध उनैले गरेको पुष्टि भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी तथा प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम राज सुवेदीले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। हाम्रो आरोपित व्यक्तिको चाहिँ तत्काल घटनास्थलमा उसको उपस्थिति, तत्काल उसलाई चाहिँ हामीले चाहिँ सोधपुछको क्रममा हामीले नियन्त्रणमा लिनुभन्दा अगाडि सोधपुछ हुन्छ नि विभिन्न खालका, के हो तपाईँ कहाँ हुनुहुन्थ्यो, तत्काल सोधपुछको क्रममा निजले दिएको बयान, निजको चाहिँ टेक्निकल इन्भेस्टिगेसन गर्दाखेरि उसको चाहिँ देखिएको लोकेसन, यी सबैको आधारमा चाहिँ र निजले गरेका साबिती, घटनामा संलग्न रहेको साबिती कुराहरू जुन छन् त्यसको आधारमा चाहिँ हामीले अहिले आरोपित बनाएको छौँ। भट्टको हत्या अभियोगमा पक्राउ परेका दिनेश भट्ट विरुद्ध भागीरथीका दाई शंकर भट्टले किटानी जाहेरी दिएका छन्। शंकर भट्टले जिल्ला प्रहरी कार्यालय बैतडीमा दिनेश विरुद्ध किटानी जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीले जिल्ला अदालत बैतडीबाट म्याद थप गरेर हिरासतमा राखेर थप अनुसन्धान गर्न लागेको जनाएको छ। भट्ट विरुद्ध करणी र ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान हुने प्रहरीको भनाइ छ। बलात्कारपछि हत्या भएको करिब 2 हप्तापछि अभियुक्त पक्राउ परेपछि नेपाल प्रहरीको प्रशंसा भएको छ। यो प्रकरणमा सफलता मिलेसँगै प्रहरीमाथि निर्मला प्रकरणमा किन सफलता हात लागेन भनेर पनि अर्को प्रश्न भने कायमै छ। भागीरथी प्रकरणको नालीबेली र निर्मला प्रकरणको असफल अनुसन्धान सम्बन्धी भने एक सामग्री हामी प्रस्तुत गर्छौं।
17 वर्षीय भागरथी भट्टको हत्या आरोपमा पक्राउ परेका किशोर दिनेश भट्ट पनि भागरथी नै अध्ययनरत सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 11 का विद्यार्थी हुन्। उमेरले भागरथी भन्दा 1 वर्ष कान्छा नाताले उनी भाइ पर्छन्। उनै भाइ पर्ने दिनेशले बाटो ढुकेर भागीरथीको हत्या गरेको खुलेको हो। दिनेश माघको 21 गते बिहान 10 बजे सनातन धर्म माध्यमिक विद्यालयमा अध्ययनका लागि गएका थिए। सोही दिन दिउँसो करिब 2 बजेतिर ती किशोर अन्तिम कक्षा नपढी साथीहरूसँग फर्किएका थिए। साथीहरूसँग जाँदा उनी बजारबाट साथीहरूसँग छुटेर घर जाने भन्दै फर्किएका थिए। त्यो दिन उनले अन्तिम कक्षा पढेनन्। नपढी दिउँसो 1:45 बजे विद्यालयबाट आफ्नो घरतर्फ जानका लागि अन्य साथीहरूसँग खोच लेक बजार गए। त्यहाँ साथीहरूलाई छोडी उनी एक्लै आफ्नो घरतर्फ हिँडे। घरतर्फ जाने क्रममा भागरथीलाई बाटोमै भेटेका थिए, तर हत्या गर्नका लागि उचित ठाउँको खोजीमा भागरथी भन्दा अगाडि गए। सडकै सडक हुँदै लबलेक जंगल पुगे। त्यहाँ भागरथीलाई मार्ने उद्देश्यले ढुकेर बसेका थिए। भागरथी आइपुगेपछि सडकदेखि तल धकेले दिए र सडक क्षेत्रदेखि करिब 50 मिटर तल बल जपती धकेल्दै लगे। त्यहाँ दुवै हातले घाँटी अठ्याई मारे। भागरथीको पाइन्ट समेत घुँडासम्म फुकालेर करणी गर्ने प्रयास गरेको प्रहरीको बुझाइ छ। आरोपी दिनेशले पनि करणी वा बलात्कार भने नगरेको बयान दिएका छन्। किशोरले बलात्कार भने नगरेको प्रहरीको बयानमा भने पनि पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको देखिएको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गर्नेछ। भागरथीको हत्या गरेपछि भने भागरथीकै फोनको ब्याट्री समेत झिकेर दिनेश घटनास्थल नजिकै फाली सडकको बायाँ साइड हुँदै घरतर्फ गएको देखिएको छ। निर्मला प्रकरणको अनुसन्धान प्रहरी संगठनकै टाउको दुखाइ बन्दा भागरथी भट्टको बलात्कारपछि भएको हत्या घटना कतै त्यस्तै हुँदैन भन्ने प्रश्न उठेको थियो। त्यही भएर माघको 21 गते घटना भएको अवस्थामा जिल्ला प्रहरी कार्यालय बैतडी, इलाका प्रहरी कार्यालय पाटनसँगै एसएसपी जनकराज पाण्डे नेतृत्वको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट खटिएको टिम र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टिम अनुसन्धानमा जुटेको थियो। यद्यपि घटनाको प्रारम्भिक अनुसन्धानमा त्रुटि नहोस् भनेर सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदी नै घटनास्थल पुगे र स्थानीय प्रहरी चौकीमा ढुक्कै 10 दिन बसेर अपराध अनुसन्धानको कमान्ड गरे। प्रहरीले व्यक्ति केन्द्रितदेखि अनेक पाटोबाट अनुसन्धान गरे। सूक्ष्म ढंगले घटना सम्बन्धी सूचनालाई विश्लेषण गरेको थियो। शंकास्पदलाई प्रहरीले बारम्बार केरकार पनि गर्न भ्याए। अन्ततः मंगलबार करिब 2 घण्टा लामो केरकारको क्रममा दिनेशले प्रहरी समक्ष घटना आफूले गराएको स्वीकारेका थिए। उनले रिसिभीका कारण हत्या गरेको प्रहरीमा भनेका छन्, तर प्रहरीले अनुसन्धानमा बाधा पर्ने भन्दै सो रिसिभी बारे अहिले खुलाएको छैन। यसरी हत्या भएको 2 हप्तापछि प्रहरीले अपराधी पहिचान गर्न सफल भयो। तर कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अभियुक्त अझै फेला परेको छैन। निर्मला प्रकरणमा प्रहरी किन असफल भयो त्यो फरक पाटो होला, तर निर्मलाका परिवारले न्यायको खोजी कहिलेसम्म गरिरहने यो प्रश्नको जवाब भने कसैले दिन सकेको छैन। निर्मलाकी आमा दुर्गादेवी पन्तले अभियुक्त पत्ता लगाउन प्रहरी सफल होला भन्नेमा विश्वास लाग्ने छोडेको बताउँछिन्। जबरजस्ती अपराधीले मारेर फाले हुन्छ, उनको प्राण कसरी गए होला भन्ने आफूलाई त याद भएकै हुन्छ, तर त्यसमाथि पनि अपराधीलाई कारबाही नभएपछि यो को हो भन्ने पत्तै नलागेपछि यो के भए होला, कसरी कहिले मारे होला भन्ने आफूलाई धेरैभन्दा धेरै पीडा हुन्छ। तर त्यो अपराधी जसरी पनि कसैले अपराधीलाई बचाउने हिसाबले चाहिँ कसैले यसरी चाहिँ आवाज नउठाइदिनु होला। महिला अधिकारवादीहरूले पनि निर्मला प्रकरणको सत्य तथ्य पत्ता लगाउन प्रहरी असफल भएको आरोप लगाउने गरेका छन्। महिला हिंसा, बलात्कार, करणी जस्ता घटना न्यूनीकरण गर्न सरकार सफल नभएको उनीहरूको टिप्पणी छ। इन्भेस्टिगेसन गर्नुपर्ने निकाय प्रहरीको निकायकै व्यक्तिहरूले चाहिँ नि उहाँको लुगा पखाल्नेदेखि लिएर त्यस्तो गरी जुन गरिराखेका थियो त्यो सबै प्रमाण लोप गर्ने तरिका गरेको हो कि अथवा प्रमाण लोप गर्ने उद्देश्यले त्यो सबै गरिराखेको हो कि भन्ने कुरा पनि त्यो बुझ्न आवश्यक छ। र अब त्यसरी प्रमाणै जुन घटना हुँदाखेरि लगाएको लुगा पखाल्दिने त्यो सबै गर्दिने भएपछि त त्यहाँ भएका प्रमाणहरू त पखालेर जाने भए। प्रहरीले प्रारम्भिक अनुसन्धानको क्रममा अलिकति त्रुटि गरेको अवस्थामा दोषी उम्किन्छन् कि भन्ने दृष्टान्त कञ्चनपुरकी बालिका निर्मला पन्तको घटनामा छ। सोही घटनामा भएको कमजोरीबाट सचेत भएको प्रहरी भागरथी प्रकरणमा भने सफल भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 7 देखि 10 गतेसम्मका लागि प्रस्ताव गरिएको छ।
आज बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा केन्द्रीय महाधिवेशन मिति प्रस्ताव गरिएको हो। यस्तै असार 20 गतेबाट तल्लो तहको अधिवेशन शुरू गर्ने प्रस्ताव गरिएको छ। बैठकमा कांग्रेस संस्थापन पक्षबाट प्रस्ताव पेश भएको हो। केन्द्रीय महाधिवेशन बाहेकको कार्यतालिकामा पौडेल पक्ष भने सहमत छैन। प्रस्तावमाथि बुधबारदेखि छलफल शुरू भएको छ। बैठकमा फागुन 5 बाट सबै कार्य समितिको पदावधिको समय 6 महिना थप्ने प्रस्ताव र म्याद सकिएका विदेश स्थित जनसम्पर्कको पनि म्याद थप्ने प्रस्ताव गरिएको छ। त्यस्तै क्रियाशील सदस्यता बुझाउने अन्तिम मिति ओडाका लागि फागुन 12 गते र पालिकाले 16 गते, पालिकाले क्षेत्रीय कार्य समितिलाई 28 गते, क्षेत्रीय कार्य समितिले जिल्लालाई चैत 10 गते, जिल्लाले केन्द्रीय समितिलाई बुझाउने प्रस्ताव बैठकमा गरिएको छ। छलफलपछि बैठकले प्रस्तावमाथि निर्णय लिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। नेपाली कांग्रेसले गत असार 22 मा 14औं महाधिवेशन यही फागुन 7 देखि 10 गतेसम्म गर्ने निर्णय गरेको थियो। तर कोरोना संक्रमणको कारण देखाउँदै पार्टीका सबै तहका पदाधिकारीको म्याद 6 महिना थप्दै महाधिवेशन नयाँ मिति तय गर्ने तयारी गरिएको हो। संविधानमा प्रत्येक 5 वर्षमा एकपटक पार्टीको महाधिवेशन गर्नुपर्ने प्रावधान छ। नेपाली कांग्रेसको विधानमा पनि 4 वर्षमा एकपटक महाधिवेशन गर्नुपर्ने र विशेष परिस्थितिमा मात्र बढीमा 1 वर्ष पर सार्न सकिने व्यवस्था गरिएको छ। वर्तमान संविधान अनुसार नै नेपाली कांग्रेसले सबै तहका पदाधिकारीको म्याद थप्दै महाधिवेशनको मिति सार्न लागेको हो। बैतडीमा नेपाली कांग्रेसका नेता एनपी साउदमाथि भएको आक्रमणको विरोध गर्दै नेविसंघले काठमाडौँमा प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको प्रदर्शनी मार्गमा नेविसंघ आबद्ध आरआर क्याम्पसका विद्यार्थीले बैतडीमा भएको घटनाको विरोध गर्दै दोषीमाथि कारबाही हुनुपर्ने भन्दै विरोध प्रदर्शन गरेका हुन्। मंगलबार बैतडीमा साउथ सहभागी कार्यक्रममा नेकपाको केपी ओली समूहले हस्तक्षेप गर्दा साउथ सहितका नेता कार्यकर्ता घाइते भएका थिए। मुलुकमा हत्या हिंसा हुँदा पनि सरकार मौन रहेको र नेकपा राजनीतिक प्रतिशोध साध्न व्यस्त रहेको आरोप प्रदर्शनमा सहभागीहरूले लगाएका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले सरकार विरोधी नारा लगाएका छन् भने त्यस्तै उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता लिन पनि माग गरेका छन्। संसद विघटन विरुद्धको मुद्दामा हिजोदेखि एमिकस क्युरी अर्थात् अदालतको सहयोगी टिमले राय दिइरहेको छ। आज क्युरीका सदस्य वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले राय दिएका छन्। संसद विघटन असंवैधानिक नै हो भन्ने राय खरेलले दिएका छन्। एमिकस क्युरी अर्थात् अदालतका साथीका रूपमा चयन भएको समूहका वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको राय दिएका छन्। संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार नदिएको भन्दै उनले पुस 5 को संसद विघटनलाई सदर गर्न संवैधानिक इजलासलाई आग्रह गरेका हुन्। वरिष्ठ अधिवक्ता खरेलले संविधानको धारा 76(7) को सीमा रहेको भन्दै उपदफा 5 बमोजिमका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके वा प्रधानमन्त्री हुन नसके मात्र संसद विघटन हुन सक्ने तर्क पेश गरे। विघटनको प्रतिरक्षाका क्रममा सरकारी तथा प्रधानमन्त्रीका निजी संविधानको धारा 85 मा यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक भनेको र संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विशेष अधिकार हुने दावी गरेका थिए। एमिकस क्युरीका रूपमा आएका वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले धारा 85(1) मा आइलिट रूपमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार रहेको तर पार्टीको आन्तरिक कारण विघटन गर्नु बदनीयतापूर्ण भएको बताएका थिए। तर वरिष्ठ अधिवक्ता खरेलले संसदीय व्यवस्था भन्दैमा विघटनको सार्वभौम अधिकार प्रधानमन्त्रीलाई नहुने बताए। बेलायत संसदीय व्यवस्थाको जननी हो, यहाँ विघटनको अधिकार छ, त्यसैमा यहाँ लागू नहुने उनले बताए। बेलायतमा संसदीय सर्वोच्चता रहेको तर नेपालमा संवैधानिक सर्वोच्चता रहेको उनले बताए। संसदीय व्यवस्थाको 2 विषय मात्र नेपालको संविधानमा रहेको वरिष्ठ अधिवक्ता खरेलको भनाइ छ। तर खरेलले संसद विघटन सदर वा बदर जे गरे पनि मुलुकमा समस्या थप चुलिने चिन्ता व्यक्त गरे। केपी शर्मा ओलीको ठाउँमा प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई वा शेरबहादुर देउवा जोसुकै आए पनि समस्या समाधान नहुने खरेलको भनाइ छ। 5
सदस्यीय एमिकस क्युरीका 2 जनाले आफ्नो राय दिइसकेको छन्। अब 3 जनाको राय सुनिसकेपछि प्रधान न्यायाधीश सहित 5 जना सदस्य रहेको संवैधानिक इजलासले संसद विघटन सम्बन्धमा फैसला सुनाउनेछन्। उपराष्ट्रपति नन्दबहादुर पुनले संसद विघटनले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल पत्रकार महासङ्घको 26औं साधारण सभाको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै यसले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको बताएका हुन्। प्रतिनिधि सभा विघटनपछि गहिरिँदो राजनीतिक सङ्कटबाट जगतमा जनतामा निराशा र आक्रोश छाएको उनको भनाइ छ। संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै प्रतिनिधि सभा भङ्ग हुनु गलत भएको र यसले राजनीतिलाई सही दिशामा नलैजाने उपराष्ट्रपतिको तर्क छ भने उपराष्ट्रपति पुनले संसद विघटन गर्ने प्रधानमन्त्रीको गलत कदम सच्चिनु पर्ने समेत बताए। पत्रकार महासङ्घसँगै पूर्व न्यायाधीशहरूले समेत संसद विघटन असंवैधानिक भनेको भन्दै उनले मुलुकलाई राजनीतिक सङ्कटबाट जोगाउन संसद पुनः स्थापना हुनुपर्ने जिकिर छ। जरुरी छ भन्ने लाग्छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्थालाई सार्वभौम संविधान सभाबाट बनेको संविधानले संस्थागत गरेको छ। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ र विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकको सुनिश्चितता गरिएको छ। त्यस्तै सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जाने निर्णयलाई जनताले स्वीकार गरिसकेको दावी गरे। उनले चुनावको विकल्प नरहेको भन्दै तोकिएको समयमा निर्वाचन हुने जिकिर समेत गरे। उसको विरोधले अब सरकारलाई के हुनेवालै छैन। उसको विरोधले त्यस्तो भन्दा जनताको समर्थन छ। जनताले जुन किसिमको एउटा यो प्रतिगमन होइन भनेर यत्रो एउटा देश विदेश बसबाट पनि समर्थन प्राप्त भइसकेको छ। त्यसले यसलाई अहिलेको वर्तमान सरकारले अब कसैले यसलाई कुनै मिसन पत्रकारिता गर्दैन, कुनै नागरिक समाजले विरोध गर्दैन, कुनै नागरिक समाजलाई व्यवस्थापन त गर्नु पर्यो नि, दमन गरेको होइन। त्यसरी बुझ्नु पर्यो। कार्यक्रममा महासङ्घले 1 लाख राशिको कृष्ण प्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासङ्घका पूर्वाध्यक्ष डाक्टर सुरेश आचार्यलाई प्रदान गर्ने गरेको छ। त्यस्तै 50,000 राशिको गोविन्द वियोगी राष्ट्रिय पत्रकार पुरस्कार नेपाल टेलिभिजनका पुष्पहरी क्याम्पा राई र 50,000 राशिको कृष्णसेन इच्छुक राष्ट्रिय पत्रकारिता पुरस्कार विनोद पहाडीलाई प्रदान गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले चौथो चरणको आन्दोलन अन्तर्गत भोलि काठमाडौँको टुडीखेल घेराउ कार्यक्रम राखेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार टुडीखेल घेराउ कार्यक्रम राखेको सबै तयारी पूरा भएको जनाएको छ। प्रतिगमन, महिला हिंसा, महँगी र भ्रष्टाचारको विरोधमा टुडीखेल वरिपरि मानव साङ्लो बनाएर विरोध कार्यक्रम गर्न लागि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले आन्दोलनबाटै संविधान विपरीतका कदम असफल बनाउने बताए। शान्तिपूर्ण तरिकाले गरेको आन्दोलनलाई सरकारले दमन गरे त्यसको परिणाम राम्रो नहुने चेतावनी श्रेष्ठले दिएका छन्। शान्तिपूर्ण प्रक्रियाबाटै हामी अगाडि बढ्ने हो। के हो भने सत्ता पक्षले दमन गरेर चाहिँ अन्त्य गर्छु भन्ठानेको होला। दमनलाई हामी छिचल्छौँ, हामीले डन्डा हर्काउन आयो भने अनि भाग्छौँ भन्ने नठाने हुन्छ। हामी चाहिँ यो आन्दोलनकै बलमा दमनलाई पनि छिचोलेर अगाडि बढ्दै कसैले हुङ्कार गरेको भरमा निरङ्कुश सत्ताहरू कहिले टिक्ने गरेका छैन, सर्वसत्तावाद कहिले टिक्ने गरेको छैन, व्यक्तिवाद कहिले टिक्ने गरेको छैन होइन। त्यसकारणले यो पनि टिक्दैन। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजनको स्थितिमा छ। ओली समूह सरकारमा छ भने प्रचण्ड माधव समूह आन्दोलनमा छ। प्रचण्ड माधव समूह जसरी पनि प्रधानमन्त्रीलाई गलाउनेमा छन्, तर प्रधानमन्त्री टस मस देखिँदैनन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। बाँकी समाचार। सरकारले खरिद ऐन र नियमावली विपरीत कोरोना विरुद्धको खोप खरिद गर्दा अग्रिम भुक्तानी गर्न सक्ने निर्णय गर्यो। यो निर्णयले खोप खरिदमा आर्थिक अनियमितता हुने हो कि भन्ने आशंका पनि उब्जिएको छ। तर सरकारले खोप खरिद सहज बनाउनका लागि मात्रै रकम भुक्तानीका लागि नयाँ उपाय भने खोजेको दाबी गरेको छ। सिरम इन्स्टिच्युट अफ इन्डियासँग नेपाल सरकारले भ्याक्सिन खरिद प्रक्रिया अगाडि बढाएको छ। तर उक्त खोप ल्याउनका लागि नेपाल सरकारले अग्रिम भुक्तानी दिनुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप खरिदका लागि करिब 20 दिन अगाडि प्रक्रिया अगाडि बढाए पनि अग्रिम भुक्तानीको विषयमा सहमति नबन्दा रोकिएको थियो। सिरमको शर्त अनुसार 20 लाख डोज खोप खरिदका लागि करिब 93 करोड 60 लाख रुपैयाँ खोप आउनु पूर्व नै पठाउनु पर्ने भएको हो। तर यो खोप खरिद ऐनको नियम विपरीत हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले ऐनमा भएको व्यवस्था अनुसार भन्दा पनि खोप खरिदमा कसरी सहजता हुन्छ भन्ने प्रक्रियामा लागि परेको बताउँछन्। त्यसका लागि पूर्ण रूपमा भुक्तानी गर्न समेत पछि नहट्ने गौतम बताउँछन्। अब अहिलेको बेलामा 20% चाहिँ एडभान्स दिएर खोप संसारमा कहीँ पनि आउँदैन, कुनै देशले नै प्राप्त गर्दैन हैन। त्यसो भएको भएर समस्याको गम्भीर्यतालाई विचार गरेर अलि बढी नै चाहिँ एडभान्स दिनपर्छ भने पनि दिएर ल्याउनुपर्छ। सार्वजनिक खरिद ऐनको दफा कमा सार्वजनिक निकायले खरिद सम्झौता पश्चात आपूर्तिकर्ता, निर्माण व्यवसाय वा सेवा प्रदायकबाट अग्रिम बैंक जमानत लिई खरिद सम्झौता रकमको 20% नबढ्ने गरी पेस्की दिन सक्ने व्यवस्था छ। तर सिरमले खोपको उत्पादन कम, माग अत्याधिक र सरकारको भुक्तानी प्रक्रिया झन्झटिलो लगायतका कारण देखाउँदै 100% अग्रिम भुक्तानीको माग गरेपछि नेपाल सरकार बाध्य भएर नियम विपरीत निर्णय गरेको हो। यो खोप चाहिँ सजिलै उपलब्ध छैन, धेरै मुस्किलका साथ उपलब्ध भइरहेको खोप हो। संसारभरि नै खोपको चाहिँ अभाव छ। त्यसो भएको भएर केही चाहिँ खोप खरिद प्रक्रियामा जस्तो एडभान्सको कुरा हैन, अनि डाइरेक्ट पर्चेज गर्ने कुरा, कम्पनीसँग सिधै डिल गर्ने कुरा, कतिपय कुराहरू हाम्रो खरिद ऐन नियमावलीमा नपरेका कुरा पनि हुन सक्छन्। त्यस्तो कुराहरूको लागि चाहिँ मन्त्री परिषदले निर्णय गरेको हुनुपर्छ। सरकारले उक्त रकम मध्ये 80% रकम सुरुमा नै पठाउने र बाँकी रहेको 20% रकम कम्पनीले ब्याच नम्बर राख्न थालेपछि खोप पठाउनु भन्दा अघि पठाउने भएको छ। मन्त्री परिषदले मंगलबार 4 अमेरिकी डलरका दरमा 20 लाख डोज खोप खरिद प्रक्रिया अगाडि बढाउन स्वास्थ्य सेवा विभागलाई अख्तियारी दिने निर्णय पनि गरेको छ। फेब्रुअरीभित्र 10 लाख र मार्चभित्र बाँकी 10 लाख डोज खोप ल्याउने सरकारको तयारी छ। नेपालमा बुधबार थप 125 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,070 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 91 कोरोना संक्रमित निको भएका छन् भने हालसम्म 2,69,394 जना संक्रमित पूर्ण रूपमा निको भएका छन्। बुधबार पनि कोरोनाका कारण कसैको मृत्यु भएको छैन। अहिलेसम्म नेपालमा 2055 जना संक्रमितको मृत्यु भएको छ। हाल 1621 जना आइसोलेसनमा र 72 जना क्वारेन्टिनमा छन् भने हालसम्म 21,27,789 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँको खुल्ला मञ्चमा विगत सार्वजनिक सभा समारोह हुने गर्थ्यो, तर खुल्ला मञ्च आक्रमणमा परेपछि अहिले राजनीतिक पार्टीका सभा सम्मेलन सडकमा हुन थालेका छन्, जसले गर्दा अहिले खुल्ला मञ्चको आवश्यकता महसुस भयो र अतिक्रमण गरेर बनाएको संरचना भने भत्काउन थालिएको छ। खुला मञ्च अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काइएको छ। बुधबार काठमाडौँ महानगरपालिकाले डोजर लगाएर टहराहरू भत्काएको हो भने त्यहाँ राखिएका सामानहरू पनि महानगरले हटाएको छ। खुला मञ्चमा वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माण गर्न आवश्यक निर्माण सामग्रीहरू राखिएका थिए। त्यस्तै दरबार हाई स्कुल निर्माणमा खटिएका चिनिया ठेकेदारले मजदुरहरू राख्न टहरा आवासका रूपमा प्रयोग गर्दै आएका थिए। यसबाहेक सवारी पार्किङका कारण पनि खुला मञ्च साँगुरिएको छ।
त्यसअघि अभियन्ताहरूले खुला मञ्चलाई खुला राख्नुपर्ने भन्दै दबावमूलक कार्यक्रम गर्दै आएका थिए। खुला मञ्च जोगाउँ अभियानका अभियन्ता एवं काङ्ग्रेस नेता भीमसेनदास प्रधानले खुला मञ्चलाई पुरानै अवस्थामा ल्याउने प्रयासका लागि आफूहरूले सरकारवालाहरूको ध्यान आकर्षण गराएको बताए। खुला मञ्चलाई राजनीतिक कार्यक्रम गर्ने थलो बनाउनु पर्ने र यसको मौलिकतालाई मास्न नहुने प्रधानको तर्क छ। नागरिक अभियन्ता समूह बनाएर फेरि हामी चाहिँ कार्तिक 23 गते गएको वर्ष कार्तिक 23 गते मानव साङ्गलबाट चाहिँ खुला मञ्च खुला गर्नुपर्छ भन्ने अभियान सुरु गरे। त्यसमा नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू त्यहाँको विजिट लगाएका थुप्रै मान्छे आउनुभएको थियो र डाक्टर बाबुराम भट्टराई पनि आउनुभएको थियो कार्यक्रममा। र त्यहाँबाट सुरु गर्दै गर्दाखेरि त्यो बेला मेयर साहबले 3 महिनाभित्र खुला मञ्च खुला गर्छु भनेर उहाँले प्रतिज्ञा जाहेर गरेको। त्यसपछि फेरि कोभिड सुरु भएपछि अलिकति त्यो अभियानमा हाम्रो अलिकति शिथिलतापना आयो कोभिडको कारणले। र कोभिडको बेलामा यहाँ धेरै खाने खुवाउने काम पनि हो होइन, गरिब जनतालाई भोक परि मन नपर्छ कुनै सामाजिक संस्थाले त्यो पहिला पनि हामीले यहाँ खुवाउनुपर्छ अनि खुला मञ्चमा भनेर अभियान सुरु गरे। खुला मञ्चकै जमिनमा अहिले बस पार्क छ, जसले गर्दा अन्य संरचना तथा टहरा भत्काउँदैमा खुला मञ्च पुरानै अवस्थामा फर्किन सक्दैन। त्यसैले बस पार्क पनि हटाउने योजना अघि सारिएको छ। केही बसहरूलाई बाहिरबाट घुमाउने हो कि अथवा उपत्यका बाहिर जाने बसहरूलाई चाहिँ चक्रपथ बाहिरबाट घुमाउने हो कि भन्ने साइडबाट पनि हाम्रो एक्सर्साइज भइरहेछ। किनभने त्यो साइज घटाउन सक्यो भने खुला मञ्चको एरिया बढ्छ होइन, टोटल्ली त्यहाँबाट हटाएर अन्त कतै विकल्पमा सोध्न सकिन्छ कि भन्ने लाइनमा पनि एक तहमा कुराकानी भइरहेछ। त्यसकारण यहाँले के कुरा बुझिदिनु पर्यो भने महानगर हिजो पनि हाम्रो अपरेसनमा थियो र आज पनि हाम्रै अपरेसनमा छ। हाम्रो बाध्यताका कारणले भएको भन्ने कुरा मैले 2टा कुरा खुलाइसकेँ र भोलिका दिनमा पूर्ववत मात्रै होइन त्योभन्दा व्यवस्थित अझ व्यवस्थित खुला मञ्चकै रूपमा त्यसलाई प्रयोगमा ल्याउन महानगर उद्यत छ। पछिल्लो समय हरेक दिन जसो सडकमा हुने विशाल विरोध प्रदर्शन, र्याली, आमसभा लगायतले महानगर क्षेत्रभित्रका सडकहरू अस्तव्यस्त बन्ने गरेको छ। त्यसैले पनि अब जतिसक्दो चाँडो खुला मञ्चलाई पहिलाको जस्तो सभा गर्न मिल्ने ठाउँमा परिणत गर्ने महानगरको अठोट छ। पहिलो प्राथमिकता भनेको त खुला मञ्चै हो होइन, अरू भनेको त अब महानगरले आफ्नो होइन अधिकार क्षेत्रभन्दा बाहिर गएर कामहरू गर्न सक्दैनौँ। अहिले हामीले गर्ने भनेको चाहिँ खुला मञ्चमै हो। खुला मञ्चलाई व्यवस्थित गर्ने र खुल्लै बनाउने र सभा चाहिँ सम्मेलन गर्नेको रूपमा परिणत गर्ने भन्ने कुरा महानगरले अगाडि बढाइसकेको छ। खुला मञ्च बन्द गर्नु नै नागरिकहरूको स्वतन्त्र अभिव्यक्ति बन्द गर्नु जस्तै हुने कतिपयको टिप्पणी छ। त्यसैले अब खुला मञ्चको संरक्षण गर्नुको विकल्प नभएको सुझाव सर्वसाधारणले दिएका छन्। पहिले हटाउनु पर्थ्यो, अहिले हटाउनु हुँदैन थियो। किनभने यो भनेको एउटा इतिहास कालदेखि एउटा नेताहरूको कुनै पनि एउटा राज्यमा केही पर्यो भने एउटा भाषण गर्ने ठाउँ हो। यो एउटा जनतालाई केही पर्यो भने उभिने ठाउँ भएको हुनाले नै यो ठाउँको लागि चाहिँ यो पार्किङ गर्ने ठाउँ चाहिँ यो होइन, यो चाहिँ हटाउनै पर्थ्यो पहिले होइन। यो बनाउनु चाहिँ अब चाहिँ धेरै राम्रो हो, तर यो पहिले नै बनाउनु पर्थ्यो, अलि ढिला भएको अवस्था जस्तो भयो। विषम 2036 सालमा जनमत संग्रह घोषणा भएपछि बीपी कोइरालाले पहिलोपटक खुला मञ्चमा विशाल सभा आयोजना गरेका थिए। त्यसपछिका दिनमा खुला मञ्चको प्रयोग र महत्त्व बढेको थियो। तर स्वार्थका लागि खुला मञ्च अतिक्रमण हुन थालेको करिब 6 वर्ष भयो। खुला मञ्च जोगाउनुपर्छ, कुनै बेला आवश्यकता पर्छ भन्ने महसुस कसैलाई पनि भएन। तर अहिले राजनीतिक घटनाक्रमले फेरि खुला मञ्चको आवश्यकता महसुस गराएको छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। अबदेखि कक्षा 10 मा विद्यार्थी भर्ना हुन पाउने भएका छन्। शिक्षा नियमावली संशोधन भएसँगै नयाँ प्रावधान लागू हुने भएको हो। अब विद्यालय परिवर्तन गरी अध्ययन गरेका कक्षा 10 का विद्यार्थीले सोही विद्यालयबाट परीक्षा दिन पाउनेछन्। शिक्षा सरकारवालाले सकारात्मक पक्ष भएको बताएका छन्। विद्यार्थीले अब कक्षा 10 मा पनि भर्ना हुन पाउने भएका छन्। नेपालमा पहिलो पटक कक्षा 10 मा उक्त व्यवस्था लागू गर्ने निर्णय सरकारको तर्फबाट गरिएको हो। अहिलेसम्म कक्षा 9 सम्म मात्र विद्यालय परिवर्तन गर्न सक्ने व्यवस्थाले विद्यार्थी अभिभावकहरू कहीँ कतै मारमा परिराखेका थिए। अझ कक्षा 10 लाई माध्यमिक शिक्षाको पहिलो खुड्किलोको रूपमा लिने गरिन्छ। सरकारले शिक्षा नियमावलीको 9 संशोधन गरेको छ। संशोधित नयाँ नियमावली अनुसार कक्षा 9 मा भर्ना भएर रजिस्ट्रेसन फारम भरेपछि त्यही विद्यालयबाट एसई माध्यमिक शिक्षा
शिक्षा परीक्षा दिनुपर्ने प्रावधान हटाइएको जनाइएको छ। शिक्षा नियमावली 2059 को नियम 80 मा स्थानान्तरण प्रमाणपत्र सम्बन्धी व्यवस्था रहेको छ। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र दिने छैन उल्लेख गरिएको छ। सोही नियमलाई संशोधन गरिएको छ। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले मन्त्री परिषदको निर्णयलाई सकारात्मक पक्षको रूपमा लिएका छन्। उनले अन्तर्राष्ट्रिय जगतमा पनि विद्यार्थीको बुद्धि र क्षमताको आधारमा मूल्याङ्कन गर्ने प्रचलन रहेकाले नेपालमा पनि यो निर्णयले राम्रै नतिजा दिने विश्वास व्यक्त गरेका छन्। ठिक भयो भन्छु मैले। ठिक भयो किनभने भन्दाखेरि मान्छेहरूलाई पढ्नलाई दिनु पर्यो। म चाहिँ नि व्यक्तिगत रूपमा के विचार गर्छु भन्ने क्षमतामा हेरौँ है, त्यो नम्बरमा पनि नहेरौँ। क्षमता जति छ बस उपयोग गरौँ। सरकारको यो निर्णयसँगै एसईमा विद्यार्थीले परीक्षा छाड्ने दर कम हुने अनुमान गरिएको छ। विद्यार्थीलाई परीक्षामा सहभागी हुन सहज होस् भनेर नै यस खालको प्रबन्ध लिएको हो। यस अघिको विद्यार्थीको अभिभावक कर्मचारी भएमा र निजको सो समयमा सरुवा भएमा वैवाहिक सम्बन्धको कारणले महिला विद्यार्थी अन्यत्र हस्तान्तरण हुनु परेमा वा अभिभावक बसाइसराई भएमा मात्र कक्षा 10 मा स्थानान्तरण प्रमाणपत्र दिने व्यवस्था थियो। प्राइम टाइम्स टेलिभिजनको लागि गीताञ्जली अधिकारीको रिपोर्ट। हाल नेपालमा विभिन्न प्रकारको नम्बर प्लेट भएको सवारी गुडेको देखिन्छ। सबै सवारी साधनमा प्रष्ट नम्बर सहितको एकै खाले नम्बर प्लेट हुनुपर्छ, तर पछिल्लो समय कुनै पनि सवारीमा प्रष्ट सङ्केत सहितको एकै खाले नम्बर भने प्लेट पाइँदैन। यातायातका साधनहरूमा विभिन्न थरीको नम्बर प्लेट देखिन्छ। प्रदेशको संकेत अङ्क उल्लेख गरिएको नम्बर प्लेट, प्रदेशको नाम अंकित गरिएको नम्बर प्लेट र इम्बोस्ड नम्बर प्लेट गरी 3 थरी नम्बर प्लेट प्रचलनमा रहेका छन्। मुलुकले नयाँ संविधान अपनाएसँगै विगतमा भएको अञ्चल सम्बन्धी व्यवस्था खारेज भएको र प्रदेश गठन भएका कारण त्यही अनुरूप नयाँ नम्बरको प्लेट वितरण गरिएको थियो। तर प्रदेशको नामाङ्कन भएपछि प्रदेशको नाम कतिपय सवारीमा लेखिएको छ भने कतिपयमा नम्बर राखिएको प्लेट छन्, कतिपय एम्बोस्ड प्लेट। सवारी साधनको परिचय दिने प्लेटमा एकरूपता हुनुपर्ने प्रहरीको भनाइ छ। तर अब सबैलाई तत्काल यातायात व्यवस्था विभागसँग समन्वय गरी एकरूपता ल्याउने महानगरीय ट्राफिक प्रहरी कार्यालयको योजना छ। गाडीका नम्बर प्लेटहरू छर्लङ्ग देखिने गरी अगाडि पछाडि नियमसम्मत लेखिया हुनुपर्छ। लेखिएन भने हामीले त्यसलाई लेख्नलाई प्रेसर गर्नलाई कारबाही पहिला सम्झाउँछौँ, भएन भने कारबाही पनि गर्छौँ। यो यातायातसँग सम्बन्धित कुरा भएको कारणले यसका स्टेक होल्डरहरू हामी पनि छौँ र हामी सडकमा नियन्त्रण गर्नेछौँ। नीति बनाउने यातायात कार्यालय छ, यातायात व्यवस्था कार्यालयसँग हामी मिटिङमा समन्वय गरेर यसलाई चाँडै गर्छौँ। एकरूपता हुनुपर्छ। यता यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले अबको 2 वर्षसम्ममा एम्बोस्ड प्लेट सबैमा लागू गरिसक्ने बताएका छन्। हाल सरकारी सवारी साधनमा एम्बोस्ड प्लेट राख्ने काम भइरहेको विभागको भनाइ छ। पुराना गाडीको हामीले लट तोक्छौँ। अहिले सरकारी गाडीलाई अनिवार्य भनेको छौँ। अहिले हामीले चैतसम्म सरकारी गाडीलाई अनिवार्य टाइम दिएका छौँ। अहिले सरकारी गाडीहरू धमाधम इम्बोस भइरहेछन् होइन। सरकारी संयन्त्रमा सरकारी र संस्थानको संयन्त्रमा रहेका जे जति गाडीहरू छन् ती सबै गाडीहरूलाई इम्बोस नम्बर चाहिँ अनिवार्य गर्नु भनेर पत्रचार भइसकेको छ। र अन्य गाडीहरूको हामी लटको सूचना निकाल्छौँ, सूचना टाइम दिन्छौँ। यो टाइमभित्र तपाईँले अनिवार्य रूपमा चाहिँ इम्बोस गरिसक्नुपर्छ भन्ने भइसकेपछि अनि त्यो ढङ्गले बिस्तारै हाम्रो टाइम फ्रेमभित्रै यी सबै प्रकारका सवारी साधनहरू इम्बोस भइसक्छ। विभागका अनुसार इम्बोस्ड प्लेट निजी, सरकारी, व्यावसायिक र डिप्लोमेटिक गरी 4 प्रकारको हुनेछन्। अब तत्काल सूचना जारी गरेर चरणबद्ध रूपमा निजी र अन्य सवारीमा पनि अंग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेट लागू गर्ने र सवारी प्लेटमा एकरूपता कायम गर्ने विभागको भनाइ छ। गण्डकी प्रदेश सरकार स्थापना भएको 3 वर्ष पूरा भएको छ। 3 वर्ष अघि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो। सरकार गठन भए यता प्रदेश सरकारले जनताले प्रत्यक्ष अनुभूति हुने गरी काम गर्न नसकेको सर्वसाधारणको गुनासो छ। देश नयाँ संरचनामा गएसँगै गण्डकी प्रदेश सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। आफ्नो 3 वर्षे कार्यकालसम्म आइपुग्दा प्रदेश सरकारले जनताका समस्याहरूको महसुस गर्दै आवश्यकता अनुरूप काम गर्दै आएको बताएको छ। प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, सडक र खेलकुदका क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गरेको जनाएको छ। गण्डकी प्रदेशको समृद्धिको लागि
पर्यटन, ऊर्जा, कृषि, उद्योग, पूर्वाधार, मानव संशोधन र सुशासन गरी 7वटा संभागहरू पहिचान गरेको जनाएको छ। खानेपानी, मोटरेबल र छोलुङ्गे पुल लगायत विकास निर्माणका कामलाई प्राथमिकतामा राखेर अगाडि बढाएको जनाएको छ। प्रदेश सरकार गठन भएसँगै सबैका घरमा बिजुली पुर्याउने र उज्यालो प्रदेश घोषणा गर्ने सरकारको लक्ष्य अनुरूप हाल 87% कार्य सम्पन्न भएको जनाएको छ। कोभिडका मारमा परेका व्यवसायीलाई राहत स्वरूप व्यवसाय जीवन रक्षा बीमा कार्यान्वयनमा ल्याएको प्रदेश सरकारको भनाइ छ। हामीले नेपाल विद्युत प्राधिकरणको प्रादेशिक कार्यालयहरूसँग सम्झौता गरेर नीति हाम्रो, कार्यक्रम हाम्रो, बजेट हाम्रो, कार्यान्वयन हाम्रो भनेर चाहिँ यो 2 वर्षभित्र चाहिँ गण्डकी प्रदेशको बत्ती नभएको घर घरमा बत्ती पुर्याउनु पर्यो, बत्ती नभएको टोल गाउँमा चाहिँ बत्ती पुर्याउनु पर्यो अभियान साथ लागेका छौँ। हामीलाई विश्वास थियो यो चाहिँ हामीले चाहिँ के अरे 76-77 मा सक्छौँ, तर 75-76 चाहिँ एक सालभरि हामीलाई चाहिँ कहाँ कुन गाउँमा बिजुली छैन, कुन घरमा बिजुली छैन भनेर पत्ता लगाउन सकेन। त्यो तथ्याङ्क आउने हामीलाई 1 वर्ष लाग्यो। अनि 76-77 मा हामीले चाहिँ कार्यक्रम सुरु गर्न थाल्यौँ गत वर्ष, फेरि लकडाउन सुरु भयो। अनि यो वर्ष चाहिँ बल्ल चाहिँ अब हामीले सुरु गरिरहेको छौँ। त्यस कारणले अर्को वर्ष चाहिँ हामीले सायद चाहिँ गण्डकी प्रदेश, उज्यालो प्रदेश भनेर चाहिँ यो अभियान सम्पन्न गर्न सक्छौँ होला भन्ने विश्वास छ। मन्त्री परिषदको पहिलो बैठकले 5 वर्षभित्र पोखरामा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण, अत्याधुनिक क्यान्सर, मुटु र मृगौला रोग उपचार केन्द्र स्थापना गर्ने सहित महत्त्वपूर्ण 5वटा निर्णय गरेको थियो। तर घोषणा गरेको 3 वर्ष बितिसक्दा पनि प्रदेश सरकारले सबै घरमा उज्यालो र खानेपानी पुर्याउन सकेको छैन। पहिलो बैठकले गरेको निर्णय नै अहिले प्रदेश सरकारलाई गलाको पासो साबित भएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले गण्डकी प्रदेश सरकारले विकासका आकांक्षा त ल्यायो तर काम गर्न नसकेको जनाएको छ। यदि यो प्रदेशको विकासको लागि सरकारले सही कदम ल्याउँछ भने त्यसमा हाम्रो समर्थन छ, यसमा विवाद छैन, तर यो आकांक्षा मात्रैले हुँदो रहेनछ। यता गण्डकीवासीहरूले प्रदेश सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्न नसकेको बताएका छन्। सत्ताको आडमा धेरै भ्रष्टाचार भए पनि सरकार मौन बसेको सर्वसाधारणको गुनासो छ। यो सरकारले अलिकति भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्न सकेन, यसमा चाहिँ जनगुनासो ठुलो छ। त्यसमा विकासै भएन भन्नु चाहिँ गलत हुन्छ, विकास भएको छ, तर भ्रष्टाचारले गर्दा त्यसलाई चाहिँ छायामा पारिदियो। यसले गर्दाखेरिमा यो भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने सरकारले चाहिँ आफ्नो नभनिकन, मेरो नभनिकन राज्यको कर्तव्य हो यो भन्ने सोचेर भ्रष्टाचारीहरूलाई उन्मुक्ति नदिने भने देशको विकास भएको छैन भन्न त मिल्दैन। प्रदेश सरकारले 3 वर्षे कार्यकाल सन्तोषजनक भएको बताए पनि जनमुखी काम हुन नसकेको सर्वसाधारणको बुझाइ छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पछिल्लो 1 हप्तामै 2 पटक मूल्य बढाएको हो, जसले गर्दा उपभोक्ता मर्कामा परेका छन्। तर उपभोक्ताको मर्काप्रति कसैले पनि चासो दिएका छैनन्। पदार्थको मूल्य बढाउन नेपाल आयल निगमलाई सानो बहाना भए पुग्छ। जति पटक मूल्य बढाए पनि विरोध र खबरदारी गर्ने कोही छैनन्। उपभोक्ता मर्कामा परे पनि कहाँ गएर बोल्ने, यस्तै भएको छ पछिल्लो समय। पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको 1.97 नेपाल आयल निगमले फेरि मूल्य बढाएको छ। मंगलबार निगमले मूल्य बढाएको हो, जसले गर्दा उपभोक्ताहरू मर्कामा परेका छन्। अचानक एकैचोटि मूल्य वृद्धि गराइन्छ भने यो राम्रो होइन, गाह्रो पर्छ। किनभने यो चाहिँ सरकारको एउटा नाटक जस्तो मात्रै देखिन्छ है। मूल्य वृद्धि गर्ने, एकपल्ट गर्ने, बढेको नभइकन अचानक त्यत्तिकै बढाउँछ भने यो जनतालाई दुःख दिनुदेखि सिवायपट्टि अरू केही पनि होइन। चाहिँ सरकारले सकभर घटाउनु पर्यो, जनतालाई सुविधा दिनु पर्यो। यसमा कसरी हुन्छ, के तरिकाबाट हुन्छ, सरकारले आफ्नो तरिकाबाट घाटा खाएर भए पनि जनतालाई सुविधा दिने काम चाहिँ गर्नैपर्छ। यो खासै ठिक चाहिँ छैन होइन। अब गाह्रो चाहिँ गाह्रै भइरहेछ। हामी जस्तो काम गरेर खानेलाई चाहिँ अब सरकारले यसरी बढाइदिँदा चाहिँ हामीलाई धेरै नै अप्ठ्यारो परिरहेछ। यसको लागि चाहिँ सरकारले यसरी मूल्य नबढाइदिएको भए राम्रो हुन्थ्यो होइन। हामीलाई चाहिँ एकदम काम गर्न चाहिँ अब जाँदाखेरि अफिसतिर जाँदा यताउति केही काम गर्नु जाँदाखेरि त हामी हिँडेर त जान सकिन्न। हामीले त अब डिजल पेट्रोल नै अब युज गर्ने हो बाइकको लागि त। त्यसको लागि चाहिँ हामीलाई साह्रै गाह्रै भइरहेछ। अलि बढाउनु चाहिँ नहुने हो सरकारले यसरी धेरै।
यता निगमले भने इन्डियन आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्यमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर आएपछि मूल्य बढाउनु पर्ने बताएको छ, जबकि निगमले एक हप्ता अघि पनि मूल्य बढाएको थियो। निगमले अझै पनि घाटा नै रहेको भन्दै उपभोक्तालाई परेको मर्काप्रति बेवास्ता गरेको छ। हामीले अहिले जुन 2 रुपियाँ मूल्य समायोजन गर्यौं, पेट्रोल डिजल मट्टीतेल अभा इन्धनमा 2 मट्टीतेलमा जुन 2 रुपियाँ चाहिँ मूल्य समायोजन गर्यौं अथवा मूल्य वृद्धि गर्यौं, यस पश्चात पनि पेट्रोलमा अहिले 5 रुपियाँ 82 पैसा प्रति लिटर हामीलाई घाटैको अवस्था छ भने डिजलमा 4 रुपियाँ 13 पैसा अझै पनि घाटाको अवस्था छ निगमलाई र एलपीजीमा 1 सिलिन्डर एलपीजीमा अझै पनि 295 रुपियाँ 83 पैसा घाटेको अवस्था छ। अर्थात् समग्रमा अहिले पनि हामीलाई 86 करोड 78 लाख रुपियाँ 15 दिनमा घाटा छ। यता राजनीतिक दलहरूले भने निगमले उपभोक्ताको ढाड सेक्दै आएको भन्दै असन्तुष्टि जनाएका छन्, तर उनीहरू पनि निगमको कदमप्रति मौन जस्तै छन्। हामीले नेकपाका प्रचण्ड माधव समूह निकट अनेरा सोब्युका सहसंयोजक रञ्जित तामाङसँग प्रतिक्रिया मागेपछि यस्तो जवाफ दिए। पेट्रोलियम पदार्थको मूल्य वृद्धि त मध्यरातमा बढ्यो। मध्यरातमा बढिसके पछाडि हामीले हिजो एउटा समझदारी गरेका छौँ नेपाल आयल निगमसँग। विद्यार्थी आन्दोलन हिजोको जस्तो कतिखेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ अनि सडकमा आउने, अनि जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदैन त्यसबेला चुप लागेर सुत्ने यस्तो विद्यार्थी आन्दोलन यो ठिक भएन भनेर हामीले हिजो के गरेका छौँ भने पेट्रोलियम पदार्थलाई हामीले अटो प्राइसिङ सिस्टममा लगेका छौँ। त्यो सिस्टम हामी मान्छौँ भनेका छौँ। त्यो भनेको के हो भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढ्यो भने स्वतः नेपालमा पनि बढ्छ। त्यो स्वतः बढ्दाखेरि हामीले त्यसमा विरोध नगर्ने, तर अस्वाभाविक रूपले बढ्यो भने मात्रै विरोध गर्ने भनेर हिजो हामीले भनेको। निगमले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलको नयाँ मूल्य प्रति लिटर 114, डिजेल तथा मट्टीतेलको 97 र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 67 रुपियाँ तोकेको छ। बाह्य हवाई इन्धनको मूल्य प्रति किलोलिटर 868 अमेरिकी डलर तथा एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1400 रुपियाँ तोकेको छ। वृद्धि गरिएको मूल्यमा इन्धन बिक्री गर्दा पनि निगमले अझै घाटा नै भइरहेको दाबी गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले कोरोनाले पारेको प्रभावलाई न्यूनीकरण गर्न आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेको बताएका छन्। आन्तरिक राजस्व विभाग र नेपाल चेम्बर अफ कमर्सले बुधबार काठमाडौँमा आयोजना गरेको कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077ले व्यवस्था गरेका छुट तथा सुविधा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राजस्व सचिव रामशरण पुडासैनीले यस्तो बताएका हुन्। पुडासैनीले वित्तीय नीतिबाट कर छुट र मौद्रिक नीतिबाट ब्याजमा सहुलियत पुनर्कर्जा र सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याएको जानकारी दिएका हुन्। आर्थिक उत्थानका लागि मन्त्रालयले नीति क्षेत्रलाई धेरै कुरामा सहुलियतको व्यवस्था गरिएको उनको भनाइ थियो। कर प्रणालीको सुदृढीकरण र यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि निजी क्षेत्रसँगको छलफल र सुझाव अपरिहार्य रहेको धारणा राखेका थिए। त्यस्तै राजस्वको संरचना परिवर्तन गरेपछि भन्सार कर घट्दै गएको र आयकरको दायरा बढ्दै गएको भन्दै आफ्नो करको निर्धारण आफै गर्ने व्यवस्था पनि प्रभावकारी भएको पुडासैनीको जिकिर थियो। कोरोना महामारीका बीच निजी क्षेत्रले नेपालको आपूर्ति प्रणाली र राजस्वमा गरेको योगदान सकारात्मक रहेको भन्दै उनले सबै प्रकारका आर्थिक गतिविधिमा निजी क्षेत्रलाई सहभागी गराउने नीति रहेको जानकारी दिए। हाम्रो तथ्याङ्कले के पनि देखाउँछ भनेदेखि अझै पनि हाम्रो जति आर्थिक कारोबारहरू चाहिँ मूल्यवृद्धि करको दायरामा आउनुपर्ने हो, जतिले प्यान लिनुपर्ने सबैले प्यान नलिएको अवस्था। यद्यपि यो सङ्ख्या चाहिँ बढेको छ। तपाईँको 60 सालदेखि मैले अहिलेसम्म देखाउनु भएको थियो, त्यो हेर्दा लगभग 6 गुणा कतिभन्दा बढी 11 गुणा बढेको देखाउनु भएको छ। यो त राम्रो तथ्याङ्क हो। त्यस्तै चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले करलाई एकद्वार प्रणालीमा ल्याउनुपर्ने सुझाव दिए। उनले कर प्रणालीमा देखिएका प्राविधिक समस्यालाई पनि मन्त्रालयले समाधान गर्नुपर्ने धारणा राखे। कर प्रणाली तिर्नु पर्यो। इभन हामीले त के भनिरहेछौँ भने चाहे त्यो आयकर होस्, सवारी कर होस्, घरबार कर हो, इभन स्थानीय कर पनि एकै विन्डो कर तिर्नु पायो भने धेरै राम्रो पनि हुन्छ भन्ने एउटा यो एकीकृत कर गर्नु पर्यो हाम्रो धेरै भएको हुनाले। अर्को यो जुन राजस्व सम्बन्धी सुनवाई समाधानको लागि चाहिँ ट्याक्स
सेटलमेन्ट एउटा कमिटीको व्यवस्था भइदियो भने निजी क्षेत्रलाई कर सम्बन्धी विषयहरू पनि समावेश गरिदियो भने यसले पनि छिटो छरितो हुन्छ। कार्यक्रममा सरोकारवाला निकायका प्रतिनिधिहरूले कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077ले व्यवस्था गरेका छुट तथा सुविधालाई सहज बनाउनु पर्नेमा जोड दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले दुबईकी राजकुमारी लतिफालाई बन्धक बनाएको सम्बन्धमा संयुक्त अरब इमिरेट्स युएका अधिकारीसँग प्रश्न गर्ने भएको छ। राजकुमारी लतिफाले आफूलाई बुबाले नै बन्धक बनाएको आरोप लगाएकी छिन्। सन् 2018मा दुबईबाट भाग्न खोजेकी राजकुमारी लतिफा यता सार्वजनिक रूपमा देखिएकी छैनन्, तर गोप्य रूपमा रेकर्ड गरिएको लतिफाको भिडियो बीबीसीले प्राप्त गरेको हो। सो भिडियोमा राजकुमारी लतिफाले आफ्नै जीवन नै जोखिममा रहेको बताएकी छन्। राजकुमारी लतिफाको भिडियो फुटेज भने सार्वजनिक भएसँगै विश्वभरबाट त्यसबारे संयुक्त राष्ट्रसङ्घले अनुसन्धान गर्नुपर्ने माग बढेको हो। अब खेलकुद समाचार। उपाधि पल्टामा पारिसकेको विभागीय टिम एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा अपराजित यात्रालाई कायम राखेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा बुधबार विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफले जितको यात्रालाई कायम राखेको हो। एपीएफको जितमा अनिता केसीले निर्णायक गोल गरिन्। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 55औं मिनेटमा अनिताले निर्णायक गोल गरेकी हुन्। जितसँगै च्याम्पियन एपीएफले 11औं जित निकालेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्या भाइ पर्ने 17 वर्षीय युवकले गरेको प्रहरीको दाबी अपराध स्वीकार गरेको भन्दै आज सार्वजनिक मुद्दा चलाएर थप अनुसन्धान गरिने। 2 हप्ताको अनुसन्धानपछि भागीरथी प्रकरणका अभियुक्त पक्राउ परे पनि निर्मला प्रकरण 2.5 वर्षदेखि रहस्यमय। सरकार असफल भएको परिवार र अधिकार कर्मीको आरोप। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म गर्ने प्रस्ताव। केन्द्रीय समितिमा 5 वर्षभित्र महाधिवेशन गर्न नसकेपछि समय थप्नै पर्ने बाध्यता। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको एमिकस क्युरीका सदस्य खरेलको राय। विघटनले मुलुकलाई अस्थिरतातर्फ धकेलेको उपराष्ट्रपतिको भनाई। नेपाल आयल निगमले 1 हप्तामै 2 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएपछि चौतर्फी विरोध। उपभोक्ताको गुनासो प्रति अधिकार कर्मी भने मौन। निगम भन्छ छै घाटामै छौं। दुबईकी राजकुमारी लतिफालाई बन्धक बनाएको सम्बन्धमा संयुक्त राष्ट्रसङ्घले ईयूका अधिकारीसँग जवाफ माग्ने। सम्भावित घटनाबारे अनुसन्धान पनि गरिने। र राष्ट्रिय महिला लीग फुटबलको उपाधि एपीएफ क्लबलाई त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच 1-1 गोलको बराबरीपछि एपीएफ 2 खेल अगावै च्याम्पियन। समाचार अहिलेलाई सकियो। अब यहाँहरूले कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।